हेलो साथीहरू, नमस्ते। तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुमा सेल रोटीको रेसिपी लिएर आएको छु। यो चाहिँ पकाउन एकदम सजिलो छ र खान पनि एकदम मिठो छ। यसलाई चाहिने सामग्रीहरू म हजुरहरुमाझ देखाउँदैछु। 1.5 केजी ताइचिन चामलको पिठो, यो चाहिँ मैले पसलबाटै किनेर लिएर आएको हो। यहाँ चाहिँ मैले गरम मसलाहरूलाई लिएको छु। सुकमेल, दालचिनी, ल्वाङ, मरिच, मेथी, अलैँची आदिलाई लिएको छु। अब यसलाई चाहिँ म भुट्दैछु। यिनीले चाहिँ मजाले सेल रोटीको बास्ना आउने हुनाले मैले यसलाई युज गरेको छु। मरिचले चाहिँ त्यसलाई सोच्न दिँदैन। अब त्यो रातो भइसकेको छ। यसलाई अब म निकाल्दिन्छु। मैले निकालिसकेको छु सिलौटोमा। अब यसलाई म पिस्दैछु। यसरी भुटेर पिसो भयो भने चाहिँ मजाले पिसिन्छ पनि। साथीहरू, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक र बेल आइकनलाई पनि दबाइदिनु होला। अब मेरो चाहिँ धुलो भइसकेको छ। यसलाई मैले निकालिदिसकेँ। हेर्नुहोस् त कति मजाले पिठो भएको छ। यसको लागि चाहिँ मैले आधी केजी सुजी, 1 कटौरा चिनी, अघि पिसेको धुलो मसला, घिउ 3 चम्चा। अब यसलाई चाहिँ म हालिदिँदैछु। हजुरहरूलाई चाहिँ कतिको गुलियो मनपर्छ, योभन्दा अलिक गुलियो मनपर्छ भने अलिक हाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 1 कटौरा लिएको छु। मैले धुलो मसलालाई पनि हालिदिएँ, घिउलाई पनि हालिदिएँ। सुजीलाई पनि हालिदिएँ। मैले चाहिँ आधी केजी सुजी लिएको छु। 1.5 केजीलाई आधी केजी ठिक्क हुन्छ। सुजीले चाहिँ काँडा काँडा देखाउँछ त्यो सेलमा। अब यसलाई मजाले मिक्स गर्दैछु। मजाले मिक्स गरिदिनु होला। अब यसमा चाहिँ म पानी हाल्न गइरहेको छु। यहाँ चाहिँ मेरो छोराले मलाई पानी हालिदिँदैछ। त्यही भएर थोरै हालिदिँदैछ। हजुरहरूले चाहिँ एकैचोटि 2 गिलास जति हालेर मजाले मिक्स गर्न सक्नुहुन्छ। यसलाई मजाले मिक्स गर्छु। जति मजाले मिक्स गर्नुभयो त्यति राम्रो हुन्छ रोटी। यो चाहिँ यतिको भएको छ। अझै पनि बाक्लै छ यो, र पनि अब यसलाई केही बेरको लागि छोपिदिनुपर्छ। छिहरू पनि गुलिन्छ। मैले चाहिँ 1 घन्टाको लागि छोपेर निकाल्दैछु। हेर्नुहोस् त यो यतिको भएको छ। अझै पनि यो बाक्लो छ। यसमा म मनतातो पानी हालेर अझै मजाले मिक्स गर्दैछु। हजुरहरूले चाहिँ यो पिठोमा चिसो पानी युज नगर्नु होला, मनतातो पानी युज गर्नु होला। अब यो चाहिँ रेडी भइसकेको छ। म ट्राई गर्दैछु। मैले चाहिँ यहाँ सनफ्लावर तेल हालेको छु। अलि मेरो तेल तातेको छैन। तेल तात्दै म अझै पिठोलाई मुस्नेछु मजाले। पिठो मजाले मुस्यो भने चाहिँ सेलहरू पनि फुट्दैन, राम्रोसँग बस्छ। मैले सेल पनि हालिसकेँ। हातले
कहिले सेल हाल्दै हुन्छ भने चाहिँ एकदम होसियार हुनु होला, फेरि तेल हातमा लाग्छ, अलिक माथिबाटै खसाल्नु होला। यतिको भएपछि यसलाई म निकालिदिन्छु। धेरै रातो पनि बनाउनु हुँदैन, फेरि डढ्छ। ग्यास मिडियममै पार्नु होला, धेरै ठुलो पनि नपार्नु। यसरी नै म अर्को पनि सेल हालिदिँदैछु। हेर्नुहोस् त कति इजी छ पकाउन। हजुरहरू पनि मनपर्छ भने पकाएर खानु। सजिलो छ, त्यति धेरै गाह्रो हुँदैन। यो हाल्न चाहिँ अलिकति गाह्रो हुन्छ, त्यो चाहिँ केयर गर्नुपर्छ आफूले। फेरि तेलमा हात चोप्यो भने फेरि गाह्रो। एउटा कुरा चाहिँ साथीहरू, तपाईँहरूको पिठो खस्रो छ भने तपाईँहरूले सुजी युज नगर्दा पनि हुन्छ। मेरो चाहिँ मसिनो पिठो भएको कारणले गर्दा मैले युज गरेको छु। खस्रो पिठो हुनेको चाहिँ आफै काँडा निस्किन्छ। अब यसरी नै मैले सबै सेलहरू पकाउँदैछु साथीहरू। यो चाहिँ मैले आज खाजाको रूपमा लिँदैछु। यसको लागि मैले राजमा र पनिरको सब्जी पनि लिएको छु। हजुरहरूलाई त्यसको रेसिपी पनि चाहिन्छ भने अर्को भिडियोमा हेर्नु होला। प्लिज मन पर्यो भने कमेन्टहरू पनि गरिदिनु होला। हेर्नुहोस् त कति राम्रो भएको छ। साथीहरू अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब यसलाई चाहिँ म सर्भ गर्दैछु। पनिरको सब्जी, पनिर र राजमाको। अनि मैले अचार पनि बनाएको थिएँ, त्यसको रेसिपी पहिले नै हालिसकेको छु साथीहरू, त्यो पनि हेरिदिनु सक्नुहुन्छ। काँक्रा र मटरको अचार, काँक्रा मटर आलुको अचार छ। हेर्नुहोस् त एकदम मिठो भएको छ साथीहरू। हजुरहरू पनि प्लिज ट्राई गर्नु। अनि राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु सब्सक्राइब।